बडो मुस्किलले पार भएको, बेलामा नानी लिएर आएर माइतमा छोडेर गएको श्रीमान। त्यतिखेर लाप्तेले हानिदिएर बेला पेटामा नानी मरेको भएर 8 महिनाको नानी तमस लगाएर फालेको आमा हुनुहुन्थ्यो। र अहिले त्यत्रो गुहार पाइयो, त्यस्तै हुँदो भने मैले गुहार पनि पाउँदैछु। त्यतिकै म 2 दिन नगए म खत्म हुन्थेँ। ऊ फेरि कसरी यस्तो भएको नि अर्को छोरी? यसलाई त छोरा भएन भनेर जन्मेको 8 दिनको नानी हस्पिटलबाट लिएर हजुर यहाँबाट उहाँ पारे जति फालिदिएको, 10 किलोमिटर 10 जति फालिदिएको, 10 मिटर जति त्यहाँ दिने पन्जाबीहरूले सम्हालेर राखिदिएको नानी। म त अपरेसन गरेको, यता नै अपरेसन गरेर निकालेको। त्यही भएर त्यही त पनि अब काठीमाथि जाँदो अघिले कतै पनि बाटो जन्मिँदा बित्तिकै श्रीमानले फालिदिनु भएको। अँ, जन्मिएको 9 दिनका दिन 8 दिनका दिन हस्पिटलबाट निकालेर गाडी रिजर्भ गरेर लिएर आएन मालिकले। मैले कोठिया काम गर्ने मालिकले लिएर उ कोठीमा छोडिदिनलाई लिएर आएको हालिदियो। त्यहाँदेखि आएर उ त के भन्छ के अरे यो मलाई छोरा चाहिएको छोरी चाहिएको होइन भनेर यहाँबाट लिएर ऊ समा भनेर समाएको त नानी सुत्ताइदिएको। नानी मरेर उहाँ माइतीले हेर्नुहुन्न भनेर डक्टरहरूले भने, त्यहाँ डक्टरहरूले भनेपछि त्यहाँबाट घरकाले मान्छेलाई बोलाउँदाखेरि हामी आउँछौँ भन्छन् एक रात उही बसियो, कसैले बुद्धि नै आएनन्। त्यहाँबाट त्यत्तिकै मलाई त अब निस्कनु बरोबर अब त्यहाँबाट निक्लेर उठेर बाहिर निस्किने त्यहाँबाट निस्किने गरेर नानी त्यस्तै खुसीमा ढोकाएको कुना प्याकमा राखिदिएको थिएँ। तेरो नानी भन्दा भने त के त्यसो मेरो मान्छे बोलाउँछु भनेर म बाहिर निस्क्यो निस्किँ म घरतिर आएको। मैले त नानीको घर पनि गरेको होइन, म फालेको पनि होइन, उनीहरूले फाल्ने त्यसरी भागेर निस्केँ कि म के गरौँ। म त्यस्तो अवस्थामा त्यस्तो पनि हुँदो रहेछ के अनि घर नपाएपछि। दर्शकवृन्द, आज फेरि हामी यमुना खत्रीको घरमा आएका छौँ। हामीले उहाँलाई आजभन्दा केही समय अगाडि केही सहयोग पनि बुझाएका थियौँ र उहाँलाई उपचारको लागि पठाएका थियौँ। यता छोरी हुनुहुन्छ, छोरी चाहिँ मानसिक रोगी हुनुहुन्छ, उहाँले केही पनि थाहा पाउनुहुन्न। सानै उमेरमा बाबाले पिटेर अहिले उहाँको यस्तो अवस्था भएको छ। बाबा पनि अहिले बितिसक्नु भएको छ। बिमारी चाहिँ छु म। के भएको छ? पहिला पाठेघरको जिरेको उनीहरूले अपरेसन गरे, अपरेसन गरेर अहिले 4 महिना बित्यो। फेरि बिचमा गएर अपरेसनको अडिसन गर्दाखेरि आन्द्रामा पानी पुग्रो देखेको भन्यो डाक्टरले। भन्थ्यो 9.9 उसको 4 पटको पानी पुग्रो देखाइदियो। दबाई दिएर 10 दिनको लागि दबाई लिएर आएँ। अहिले हिजो दबाई भ्याएँ, त्यसको लागि अब उपचार गर्नको लागि केही पनि छैन। भत्ता बुझेर आमा छोरीको भत्त बुझेर उठेर चेक गरेर न आएँ। अब खाने रासन पनि छैन, केही पनि छैन, बडो मुस्किल छ। अनि त्यही भएर दबाई पनि गरेर पनि त्यस्तै छ। अब के गरेर खाने के गर्नु भन्नु भन्ने धेरै चिन्ता लगाइरहेको छु। त्यही भएर कसरी मान्नु पर्ने मान माप्ने ठेगान छैन, यस्तै हो कि कस्तो कस्तो भन्ने पनि चिन्ता लगाइरहेको छ। अब छोरी छ त्यस्तो मेरो अपरेसन गरेको 23 दिनको दिन आमा पनि बित्नुभयो। के गरौँ, धेरै टेन्सनमा छु। माइत बसेछु, अब छोरी टाटो पाटोमा पनि यसो गर्दो उसो गर्दो हिँड्दो डुल्दो बुझ्दो आफ्नो स्याहार सुचार हुँदो न मेरो स्याहार सुचार गरौँ कि यसको स्याहार सुचार गरौँ होला बोला यसको खुवाइदिने हो। के अरे अब एक के अरे अपरेसन गर्ने गरेका 1 महिनाबाट पानी खेलाउनु थाल्नु पऱ्यो। त्यहाँ चिसो बुढी भयो भन्नु भन्थ्यो, पानी नखेला भन्नु भन्थ्यो। अब पानी नखेला के खानु पऱ्यो, परान धान्नै पऱ्यो। मर्नु त भएन, एउटा मर भने सबै जति जान सकेन। अब सानो दिने अब त्यही त
जन्म दिने आमा बाबु होइन अरू कोही पनि त्यही भएर आमा बाबु मात्रै रहेछ अब के आराम हजुरलाई हामीले योभन्दा अगाडि केही सहयोग गरेका थियौँ होइन सहयोग गरेर हामीले उपचारलाई पठाएका थियौँ कस्तो भयो त्यसपछि खर्च मेरो 144,000 खर्च भयो अपरेसन गर्न मात्रै अब भाइ केही पनि छैन अब त्यही केही के अरे फेरि त्यो गर्नु 2 महिना बोलाएको थियो अब भत्त बुझेर उडेर जान्छु भनेर उसले भत्त बुझेर उडेर त्यही उसमा 22,000 लायो अहिलेको 22,000 लायो न खाना न अब घरमा अन्त केही पनि छैन अब त्यही त गरे अब दिन रात रोएर श्रीमान भएको भए मैले उपचार पाउँथेँ भन्ने भएको छ हजुरलाई श्रीमान बाबर है श्रीमान पनि रसी खाने रात जडिया मैले कोठिया काम गरेर पार भएको यता पाहाडतिर आउने अब त्यसले कमाउने खाने आफ्नो अब जान फालेको मलाई त मेरो 1 रुपियाँ खामला भन्ने आश पनि थिएन श्रीमानबाट बडो मुस्किलले पार भएको पेटामा नानी लिएर आएर माइतमा छोडेर गएको श्रीमान त्यतिखेर लात्तेर हानिदिएर बरु पेटामा नानी मरेको भएर 8 महिनाको नानी सङ्घर्ष लगाएर फालेको आमा हुनुहुन्थ्यो र मैले त्यत्रो गुहार पाइयो त्यस्तै हुँदो पनि मैले गुहार पनि पाउँदै जान्छु त्यतिकै म 2 दिन नभए पनि म खत्म हुन्थेँ श्रीमानले हानेर पेटको बच्चा मरे हो पेटको बच्चा मरेर जानु हो र सङ्घर्ष गरेर फालेको पेटामा 8 महिनाको नानी थियो ऊ फेरि कसरी यस्तो भएको नि अर्को छोरी यसलाई त छोरा भएन भनेर जन्मेको 8 दिनको नानी हस्पिटलबाट लिएर हजुर यहाँबाट उहाँ पार जति फालिदिएको 10 किलोमिटर 10 जति फालिदिएको 10 मिटर जति 10 मिटर जति फालिदिनु भयो छोरी लिएर फालिदियो त्यहाँ गाना दिने पन्जाबीहरूले सम्हालेर राखिदिएको नानी म त अपरेसन गरेको यता नै अपरेसन गरेर निकालेको त्यही भएर त्यही दबाई अब काठीमाथि जानु अघिल्लो कति पनि बाटो जन्मिँदा बित्तिकै श्रीमानले फालिदिनु भएको जन्मिएको 9 दिनका दिन 8 दिनका दिन हस्पिटलबाट निकालेर गाडी रिजर्भ गरेर लिएर आएन मालिकले मैले कोठिया काम गर्ने मालिकले लिएर उडेर कोठीमा छोडिदिनलाई लिएर आएको हालिदियो त्यहाँदेखि आएर उडेर त के भन्छ के अरे यो मलाई छोरा चाहिएको छोरी चाहिएको होइन भनेर यहाँबाट लिएर समा भनेर समाएको त नानी सुत्ताइदिएको फालिदिनु भएको श्रीमानले त्यहाँदेखि पछि माया गर्नु नि कोही मान्दैन त्यहाँ रोसी खाएको खाइ रात पनि रोसी खाएको खाइ गरेर त्यहाँदेखि हार मानेर मैले कोठिया काम गरेँ कोठिया यो 5 महिनाको थिएन कोठिया काम गरेँ कोठिया काम गरेर उसले त्यहाँबाट म पाहाडतिर जान्छु भनेर फेरि एकछिन आएँ पाहाडतिर यहाँ फेरि लु त आइज आइज भनेर फेरि जाँदाखेरि बच्चा रह्यो अब जानेन भन्ने थिएँ कि मैले जान्छु भने अब जत्रैजुकै रोसी खाएको खाइछ अब खानाको रासनको पानीको वास्तै छैन 24 घन्टा रोसीको टुल पर्छ कसरी बस्ने त इन्डियाको ठाउँमा बरु पाहाडमा भए त बरु मागेर खाइएला कसैले 1-2 मिनट भए पनि देला भन्ने अवस्था भएर उनी पाहाडतिर आएको माइत आएर छोडेर उनी मैले हेर्छु भनेर आँखी आँखी मेरो नानी मरेर माइतीले हेर्नुहुन्न भनेर डक्टरहरूले भने त्यहाँ डक्टरहरूले भनेपछि त्यहाँबाट घरकाले मान्छेलाई बोलाउँदाखेरि हामी आउँछौँ भन्छ एक रात उही बसियो कसैले बुद्धि नै आएनन् त्यहाँबाट त्यत्तिकै मलाई त अब निस्कनु बरोबर अब त्यहाँबाट निक्लेर उठेर बाहिर निस्किने त्यहाँबाट निस्किने गरेर नानी त्यस्तै खुसीमा ढोकाएको कुना प्याकमा राखिदिएको थिएँ तेरो नानी भन्दा भने त के त्यसो मेरो मान्छे बोलाउँछु भनेर म बाहिर निस्किउँ म घरतिर आएको म त नानीको घर पनि गरेको होइन म फालेको पनि होइन उनीहरूले फाल्ने त्यसरी भागेर निस्केँ म के गरौँ त्यस्तो अवस्थामा त्यस्तो पनि हुँदो रहेछ के अनि घर नपाएपछि अहिले यहाँ रासन पानी के छ नि केही पनि छैन रासन पानी अहिले पेट अवस्थामा भएको भएर झोलमा अब झोल खाने अब कतिर यति खाने रासन पनि यति छ चामल त्यही चामल खाने गरेको छु अरू केही पनि छैन मुस्किलै त्यही भएर मर्ने अवस्था आइयो अब के गर्ने अब हतार सत्ता बुझेर तिरौँला भने अब तु नतिरिकन अब रासन पानी पाइन्न अब अड्कियो छोरी बच्चैदेखि यस्तै हो
छोरी बच्चैदेखि यस्तै हो है? हजुर, बच्चैदेखि यस्तै हो? बच्चैदेखि यस्तै हो छोरी? होइन, पछि यस्तो भएको, पहिला त मुतु सानो जान्थ्यो बाहिर गएर, के अरे मुतु भित्र आउने गर्थ्यो, अहिले जति ठुलो हुँदै गयो नि उति गुमुत पनि भन्न छोडिसके नि। यसको यहाँ लुटेर उल्टा काटेको, मैले जचाउन जान भनेर अब पैसा नआयो कि, अब सन्चो हुन्छ आफै भनेर भने आखिर अब यसको यसले गर्दाखेरि तिमी निश्चित भएछ कि जस्तो लाग्छ कि मलाई यसमा दिमागमा। त्यही भएर अब ठिक गराउने उपाय पनि न, खाना पानी रासन पानी पनि छैन, अब के गर्ने, अब त्यस्तै दुखी छु, पीडित छु, अब के गरौँ, अब कता गयो आफ्नो भाग्य यस्तै रहेछ। हामीले पनि केही सहयोग गरेका थियौँ नि हजुर, गर्नुभएको थियो, फेरि पनि सहयोग गर्नु चाहिँ भन्ने आफ्नो बोलाउनु भएको, हजुरले धेरैचोटि फोन गर्नुभएको थियो हजुर है, हजुर हजुरले धेरैचोटि फोन गर्नुभयो हामीलाई हजुर, हजुरलाई मैले त्यही भएर मैले आउनुहुन्छ र यस्तो गुगल गरिदिनुहोस् र तपाईँ सहयोग पाइएछ भने उपचार गर्नु र फेरि पनि अब आन्द्रामा अब केयर नि अन्त बिजुली फुटाल्ने हो कि अब दबाईले फुटाल्ने, दबाई खाँदाखेरि कमसिल भयो होइन, त्यत्रो खर्च गरिरहेछ, अब खर्च गरे जस्तो पनि भयो होइन, अब फेरि गर्नु जाने नै उत्ति होला लाग्ने, अब सरकारीमा जस्तो के अरे मेडिकलमा धेरै खर्च हुँदो रहेछ, त्यही त अब होइन, अब के गरौँ, अब कसो गरौँ, अब गर्ने उपाय छैन, नेभर मुस्किलमा छु। हुन्छ ठिक छ, अहिले हामीले भिडियो बनाएका छौँ फेरि है, हजुरले हामीलाई धेरैचोटि फोन गर्नुभयो, बाबु म यस्तो भएँ, अहिले त खाने रासन पानीहरू पनि छैन भन्नुभएको थियो, हजुरले हामीलाई फोन गर्नुभयो र आज हामीले फेरि भिडियो बनाएका छौँ होइन, हामीले केही सहयोग चाहिँ हामीले पहिल्यै दिइसकेका छौँ है, फेरि आउँछौँ हामी केही सहयोग जुट्यो भने है, हजुरको इन्तजारमा भइरहेको छु। छोरीलाई कहीँ उपचार गर्न लानु भएन? अब पैसा भएछ भने लानु होला भनेर आशा गरेको छु, के अरे अब बिना पैसाले कहाँ उपचार हुन्छ र, एकचोटि यसलाई उपचार गर्नु लैजाउँ भन्ने आशा गरिराखेको छु, लगेर आफ्नो गुमुर स्याहार्ने भयो भने हुन्थ्यो कि भन्ने। ल हुन्छ, अहिले हामी जान्छौँ है, हुन्छ आइदिनु होला हजुर। हुन्छ नि दर्शकवृन्द, गुल्मी जिल्लाको बन्दरखुट्टादेखि यो भिडियो प्रस्तुत गरेका थियौँ दिदीलाई, हामीले आजभन्दा केही समय अगाडि दुईचोटि आएर सहयोग पनि बुझाएका थियौँ र उपचारको लागि पठाएका थियौँ, र यो भिडियो हेरेर छोरीलाई पनि केही सहयोग गर्न चाहनुहुन्छ भने, छोरीको उपचारको लागि सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, नमस्ते।